यो एप्लिकेसनको नाम हो राइड अन भिडियो। यो एप्लिकेसनबाट तपाईले भिडियो सजिलै एडिट गर्न सक्नुहुन्छ र यो एप्लिकेसन युज गर्दाखेरि हुन सक्छ कि तपाई कन्फ्युजन होस् तपाईलाई। सो तपाईले भिडियो अन्तिमसम्म हेर्नु होला र म तपाईहरुलाई यो एप्लिकेसन स्टेप बाइ स्टेप सिकाउँछु। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ केही अप्सनहरु छ। यहाँ प्लसको आइकनमा क्लिक गर्नुस्। प्लसको आइकनमा क्लिक गर्नुभयो भने तपाईको गाडी यस्तो अप्सन आउँछ। यहाँ तपाईले केही यसको गाइडको बारेमा देखाएको छ। तपाईले यसलाई केही गर्न जरुरी छैन। त्यसपछि तपाईले यहाँ के गर्नुस्, एरोलाई क्लिक गरिदिनुस्। त्यसपछि तपाईको गाडी यहाँ छ, केही अप्सनहरु छ। यो तपाईको भिडियो फर्मेट बक्स। यहाँ तपाईको जति पनि प्रोजेक्ट एड गर्नुहुन्छ त्यो यही बक्समा आउँछ। सो तपाईले यहाँबाट तपाईले प्लसको आइकनमा क्लिक गर्नुभयो भने यहाँबाट स्क्रिनको अप्सन छ। यहाँबाट तपाईले यो स्क्रिनलाई प्लस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ ट्रान्सक्रिप्टको। यहाँबाट तपाईले ट्रान्सक्रिप्ट पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको अगाडि यहाँ अर्को अप्सन छ। यहाँबाट तपाईले देख्न सक्नुहुन्छ डुप्लिकेटको अप्सन छ। त्यसपछि यहाँबाट डिलिटको अप्सन छ। त्यसपछि यहाँ एडिटको अप्सन छ। एडिटको अप्सनमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यहाँ केही अप्सनहरु आउँछ जस्तो कि फोटो क्यामेरा, त्यसपछि क्लाउडहरु। तपाईले सिम्पल यसमा फोटोमा क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईकोमा अप्सन छ, अलको अप्सन छ। यहाँबाट तपाईले भिडियो अडियो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ भने यदि तपाई फोटो मात्रै चाहनुहुन्छ भने यहाँबाट फोटोमा आएर सक्नुहुन्छ। त्यसपछि भिडियो मात्रै चाहनुहुन्छ भने यहाँ भिडियोमा आएर सक्नुहुन्छ। सो भिडियो एडिट गर्नको लागि तपाईले के गर्नुस्, सिम्पल भिडियोलाई क्लिक गर्नुस्। त्यसपछि यहाँबाट राइट क्लिक गरिदिनुस्। त्यसपछि तपाईको भिडियो यहाँ एक्सपोर्ट हुन्छ। त्यसपछि यहाँ केही अप्सनहरु छ। यहाँबाट तपाई ट्रिम गर्न सक्नुहुन्छ। तपाई जति चाहनुहुन्छ यहाँबाट ट्रिम गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ, लेयर्सको अप्सन छ। यहाँबाट तपाईले लेयर्स युज गर्न सक्नुहुन्छ। यहाँ जति पनि लेयरहरु छ र यहाँबाट तपाईले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ। यहाँ अप्सनमा जानुभयो भने तपाईले यहाँबाट ब्याकग्राउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ ब्लरको। यहाँबाट तपाईले ब्लर टाइप पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ छ फिल्टरको अप्सन छ। यहाँबाट तपाईले फिल्टर युज गर्न सक्नुहुन्छ। यहाँ तपाईले जति पनि फ्री फिल्टरहरु छ त्यो सब यहाँबाट युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ स्पिडको छ। यहाँबाट तपाईले स्पिड घटाउन बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँ फ्लिपको अप्सन छ। यहाँबाट तपाईले फ्लिप गर्न सक्नुहुन्छ भिडियोलाई। त्यसपछि यहाँ भोल्युमको अप्सन छ। यहाँबाट तपाईले भोल्युम घटाउन वा बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँको हाम्रो काम सक्यो। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ राइट क्लिक गर्नुभयो भने तपाईको अगाडि फेरि यस्तो अप्सनहरु आउँछ। यहाँबाट तपाईले यो चाहिँ अनलाइनको अप्सन छ। यसबाट तपाईले सबटाइटल दिन सक्नुहुन्छ तर तपाईलाई यो जरुरी छैन। त्यसपछि यहाँ लेयरको अप्सन छ। यहाँबाट तपाईले लेयर्समा गएर तपाईले ट्याग्स, स्टक, म्युजिक, त्यसपछि रेकर्ड गर्न सक्नुहुन्छ। ट्याग्सको लागि तपाईले के गर्नुस्, सिम्पल ट्याग्समा जानुस्। त्यसपछि ट्याप गर्नुस्। त्यसपछि यहाँ तपाई जे पनि एड गर्न चाहनुहुन्छ एड गर्नको लागि तपाईले यहाँबाट जस्तो कि म यहाँ के लेख्दिन्छु, म गेम प्ले लेख्दिन्छु। मैले यहाँ गेम प्ले एड गरे। त्यसपछि यहाँबाट तपाईले यसलाई कुन साइडमा एडजस्ट गर्ने यहाँबाट तपाईले यसरी एडजस्ट दिन सक्नुहुन्छ। त्यसपछि यहाँ छ, यहाँबाट तपाईले कुन साइजको फन्ट लिने यहाँबाट तपाईले फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। सपोज म अहिलेलाई म यो लिन्छु। त्यसपछि यहाँ अर्को अप्सन छ। यहाँबाट तपाईले ट्याग्सको कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट बोर्डर एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट फिल गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाई क्वालिटी दिन सक्नुहुन्छ। त्यसपछि यहाँ केही अप्सनहरु छ। यहाँबाट तपाईले ट्याग्सको एनिमेसन कस्तो दिने तपाईले यहाँबाट दिन सक्नुहुन्छ। यहाँबाट तपाई कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ डुप्लिकेटको अप्सन छ। डुप्लिकेटबाट तपाई डुप्लिकेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट डिलिटको अप्सनलाई क्लिक गरेर तपाई डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ स्टकको अप्सन छ। यहाँबाट तपाईले स्टकहरु फ्रीमा युज गर्न सक्नुहुन्छ। तपाईलाई को लागि यहाँ केही फ्री स्टकहरु दिएको छ। यदि तपाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँबाट यहाँ आएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि इन्टरनेट चाहिन्छ तपाईलाई। त्यसपछि यहाँको काम पनि सक्यो। त्यसपछि हाम्रो पालो आउँछ यहाँ अटो क्याप्सन हो। अटो क्याप्सन यो तपाईलाई जरुरत छैन। सो म यसको बारेमा तपाईहरुलाई कुनै बेला काम लाग्यो भने चाहिँ भन्नुला, तर यो तपाईलाई जरुरी छैन। त्यसपछि यो कमेन्टको अप्सन छ। यो पनि तपाईलाई त्यति जरुरी छैन। त्यसपछि यहाँ छ रेटोको अप्सन छ। यहाँबाट तपाईले भिडियोको एक्सेप्ट रेटो तपाई यहाँबाट सेट गर्न सक्नुहुन्छ कि तपाई कसको लागि भिडियो बनाउँदै हुनुहुन्छ
इन्स्टाको लागि हो भने तपाईले यहाँबाट देख्न सक्नुहुन्छ 4.5 युज गर्न सक्नुहुन्छ। त्यसपछि युट्युब भिडियोको लागि हो भने तपाईले 16:9 रेशियो सिलेक्ट गर्न सक्नुहुन्छ। टिकटकको लागि हो भने तपाईले 9:60 सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ, यहाँ ट्याक्सको अप्सन छ। ट्याक्सको बारेमा मैले तपाईलाई अगाडि भनिसके। यदि तपाईँ भित्रबाट गर्न चाहनुहुन्न भने यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट स्टकको अप्सन पनि सेम नै हो। त्यसपछि यहाँबाट तपाईले म्युजिकहरू तपाईको मोबाइलमा जति पनि म्युजिक छ त्यो सब यहाँ शो गर्छ। तपाईले यहाँबाट युजमा क्लिक गरेर तपाईले सिम्पल म्युजिक युज गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट यसरी यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, म्युजिकलाई कति युज गर्ने, कहाँदेखि युज गर्ने भनेर। वा तपाईँ यदि तपाईले चाहनुहुन्छ भने डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अप्सन त सेम नै हो त। त्यसपछि यहाँ लास्टमा छ रेकर्डिङको अप्सन छ। यहाँबाट तपाईले आफ्नो भोइस ओभर दिन सक्नुहुन्छ भिडियो एडिट गरेर। यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ टच गरिदिनुहोस्। त्यसपछि यहाँ दुईवटा अप्सन आउँछ। यदि तपाईँ सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्न सक्नुहुन्छ, होइन भने तपाईँ यहाँबाट क्रस गरेर सेभ नगर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ सेभ भिडियोलाई एक्सपोर्ट गर्नको लागि चाहिँ तपाईँको अगाडि यहाँ दुईवटा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ तपाईँको अगाडि दुईवटा अप्सन आउँछ। स्टोरी बुकको अप्सन छ। यहाँबाट तपाईँले स्टोरी बुक टाइप एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि यस्तो अप्सन आउँछ। तपाईँ केसमा सेभ गर्न चाहनुहुन्छ त्यो सेभ गर्नुहोस् भने। यदि तपाईँ ऱ्यान्डम भिडियो सेभ गर्न चाहनुहुन्छ भने तपाईँ के गर्नुपर्ने हुन्छ, यहाँ भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँबाट रेजुलेसन कति सेट गर्ने, यहाँबाट बेस्ट क्वालिटी पनि सम्मको तपाईँ एक्सेप्ट क्वालिटी रेजुलेसन सेट गर्न सक्नुहुन्छ भने फ्रेम रेट तपाईँले यहाँबाट 60 सम्मको सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ एक्सपोर्ट गरिदिनुहोस्। सिम्पल तपाईँको भिडियो एक्सपोर्ट हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। यो भिडियोको प्लेलिस्टमा धेरै भिडियोहरू पनि एड हुँदैछ, या त भइसक्यो या त हुँदैछ। सो एकचोटि प्लेलिस्ट जरुर चेक गर्नु होला, किनभने तपाईको एडिटिङ क्वालिटीलाई लिएर म कुनै पनि कम्प्रोमाइज गर्न चाहन्न। सो तपाईँ यदि कुनै पनि एप्लिकेसन चाहनुहुन्छ जसको जुन भिडियो एडिटिङ एप्सको रिभ्यू गरौँ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको कमेन्टको रिप्लाई म अवश्य दिनेछु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।